सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एमसीसी पासै गर्नुपर्छ भनेर त्यसरी क्याटेगोरिकली स्पष्ट भाषामा तपाईँलाई अस्ति थाहा छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, त्यसपछि भीमरावजी, माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले प्रतिवेदन पेश गरिसक्नु भएको छ। एमसीसी अध्ययन कार्यदल बनेको थियो। अहिलेसम्म भारतले त्यो एमसीसीलाई स्वीकार गरेको छैन। किन? गगन थापा 2008 देखि अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन हुन् भनेर स्पष्ट रूपमा त्यो केबुलमा उल्लेख गरिएको छ। त्यो गगनजीको श्रीमतीलाई 3.5 लाखको आकर्षक जागिरको पुरस्कार दिन खोजिएको रहेछ। नेपालको बौद्धिक सम्पत्तिमा नेपालको होइन अमेरिकाको अधिकार स्थापित हुन्छ भने किमर्थ यस्तो खालको घातक प्रावधान हामीलाई स्वीकार्य छैन। 700 पेजको डकुमेन्टहरू ग्लोबली एमसीसी कसरी लागू भएको छ र त्यसको कन्सिक्वेन्सेस के छ, त्यसको महत्त्व के छ, त्यसको अवगुणहरू के छ भन्ने विषयमा मैले बडो डिटेल्स अध्ययन गरेँ। त एमसीसीको विषयमा तपाईँलाई थाहा छ 28 फेब्रुअरी 2020 मा श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापाक्से जो वान्स अपन अ टाइम लिबरेसन टाइगर्स अफ तमिल इलमको त्यो पृथकतावादी मोमेन्टलाई धाराशाही बनाउने एउटा लेजेन्डरी राष्ट्रपतिको रूपमा स्थापित हुनुहुन्छ। दर्शकबिन मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। आज एमसीसी विषयले घर घर आँगन आँगन नदी नदी खोलादेखि लिएर सिङ्गो देश हल्लिएको छ। डराएका छन् केही मानिस र केही नेताजीहरू, केही पार्टी, केही विशेष नेतृत्व तहमा बसेका मानिसहरू पारित गर्नका लागि अघि बढ्दै हुनुहुन्छ भने आम मानिस डराएको छ, आँगन डराएको छ, घर डराएको छ, तपाईँको खेती डराएको छ, तपाईँको सप्तकोशी डराएको छ, तामाकोशी डराएको छ, तपाईँका सम्पूर्ण देशवासी डराएको अवस्थामा यसै विषयमा कुराकानी गरौँ भनेर अहिले तपाईँ हामीले नै चिनिएका, तपाईँ हामीले नै बुझेको, तपाईँ हामीले धेरै कुरा सुनेका पुण्य गौतमजीको पनि के विचार छ भनेर मेकिङ नेपालले न बिहान भनौँ न साँझ भनौँ अहिले बेलुकी पख पुण्य गौतमजीको निवासभन्दा केही नजिकै आएर यस विषयमा कुराकानी गर्न गएको छौँ। सर्वप्रथम त यहाँलाई स्वागत गर्छु। धेरै धेरै धन्यवाद, नमस्कार। पुण्यजी, एमसीसीले देशमा ठुलै एक किसिमको लर वेब्स आइसक्यो। वास्तवमा एमसीसी के रहेछ? किन यसले हल्लाउँदैछ आज देश? किन डराउँदैछन् नेपालीहरू? पहिला कुरा त एमसीसीको विषयमा प्रष्ट हुनुपर्छ। या कतिपय यस्ता मान्छे छन् जसलाई एमसीसीको फुल फर्म पनि राम्रोसँग थाहा छैन, तैपनि एमसीसीको विषयमा पण्डित पल्टिन्छन्। मैले ती साथीहरूको बौद्धिकतालाई दया मात्रै गर्न सक्छु। मैले एमसीसी के रहेछ, वास्तवमा यसको इन्टरनेसनल फेनोमेननमा यसको सिग्निफिकेन्स, मेरिट्स डिमेरिट्स के रहेछ भन्ने विषयमा डिटेल्समा अध्ययन गरेँ। करिब करिब 700 पेजको डकुमेन्टहरू ग्लोबली एमसीसी कसरी लागू भएको छ र त्यसको कन्सिक्वेन्सेस के छ, त्यसको महत्त्व के छ, त्यसको अवगुणहरू के छ भन्ने विषयमा मैले बडो डिटेल्स अध्ययन गरेँ र त्यो आधारमा म तपाईँलाई केही तर्क राख्न चाहन्छु। कतिपय मान्छेलाई मिलेनियम च्यालेन्ज कोअपरेसन भन्ने लागेको छ। यो कोअपरेसन होइन, कर्पोरेसन हो। अर्थात् यो एउटा कम्पनी हो, यो एउटा पुँजीवादी किसिमको निगम हो। त्यसकारणले गर्दाखेरि अमेरिकी इम्पायरलाई वर्ल्ड वाइड फैलाउनको लागि, उनीहरूको प्रभावलाई विस्तार गर्नको लागि अमेरिका जहिले पनि वार इकोनोमीमा विश्वास गर्छ, वेलफेयरको काम गर्दैन। त्यसकारण चाइना बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत विश्व प्रसिद्ध भयो, उसको विश्वमा रेपुटेसन बढ्यो भनेर त्यसको काउन्टरको रूपमा एमसीसीलाई अगाडि बढाइएको हो। सुरुमा के थियो भने एसिया पेसिफिक ढङ्गले उनीहरूले मुभ गरेका थिए, अहिले इन्डो पेसिफिक भनेर अगाडि आएका छन्। त्यो एउटा मिलिट्री स्ट्र्याटेजी हो। जबकि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले त्यसलाई स्पष्ट रूपमा यो चाहिँ इन्डो पेसिफिकको अङ्ग होइन, यो स्वतन्त्र हो, यो एउटा आर्थिक विकास परियोजना हो भनेर यहाँ क्लियरिफिकेसन गर्ने कोसिस गर्नुभएको छ। तैपनि मान्छेलाई डाउट लागेको छ, किनभने अमेरिकी पूर्व मन्त्री, क्याबिनेटको मन्त्री बिल क्लिन्टन राष्ट्रपति हुँदाको मन्त्री कोन्डालिजा रइसले समेत त्यो मिलिट्री स्ट्राटेजीको एउटा हिस्सा हुन सक्छ भनेर यसलाई इन्टरप्रिटेसन गर्नुभएको छ। अर्को कुरा म तपाईँलाई के भन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसन यो एक हिसाबले भन्नुपर्दा सहस्राब्दी विकासको चुनौती भनेर उनीहरूले यसलाई अगाडि बढाएका हुन् र यो लामो लङ टर्म स्ट्रेटेजिक गेम प्लानभित्रको एउटा प्याकेज प्रोग्राम हो। र एमसीसी कुनै देवदूत होइन, जादुको छडी होइन। यसलाई घुमाउन साथ रातारात चमत्कार र विकास भइजाओस्
यस्तो पनि होइन। न एमसीसी कुनै दैत्य डेभिल इभिल एमसीसी आउन साथ यहाँ ठुलो रुवान्डामा जस्तै म्यासेकर भइहाल्छ, बवन्डर भइहाल्छ, बवाल भइहाल्छ, यसले यहाँ 10 रेक्टर स्केलको भूकम्प ल्याउँछ भन्ने पनि होइन। न यो जादुको छडी हो, न यो देवदूत हो। त्यसकारण यसलाई यो जे हो त्यही रूपमा बुझ्नुपर्छ। त एमसीसीको विषयमा तपाईँलाई थाहा छ 28 फेब्रुअरी 2020मा श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापाक्से जो वान्स अपन अ टाइम लिबरेसन टाइगर्स अफ तमिल इलमको त्यो पृथकतावादी मोमेन्टलाई धाराशाही बनाउने एउटा लेजेन्डरी राष्ट्रपतिको रूपमा स्थापित हुनुहुन्छ। उहाँ अहिले त्यहाँको क्याबिनेटको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको भाइ खुदै राष्ट्रपति हुनुहुन्छ। त महिन्दा राजापाक्सेले के भन्नुभएको छ भने श्रीलङ्काको राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, सार्वभौमसत्ता र संविधानको प्रतिकूल भएको हुनाले यसलाई हामी संसदबाट इन्डोर्स गर्न सक्दैनौँ, अनुमोदन गर्न सक्दैनौँ। तब मात्रै गरौँला जब यसले श्रीलङ्काको सोभरेन्टी, त्यसको नेसनल सेक्युरिटी र श्रीलङ्काको राष्ट्रिय हितलाई सम्बोधन गर्नेछ, तब मात्र हामी त्यसलाई एमेन्डमेन्ट गरेर स्वीकार गरौँला भन्नुभएको छ। यसबाट के बुझिन्छ भने आखिर श्रीलङ्कालाई पेश गरेको एमसीसीको प्रावधान पनि यस्तै हो। हामी साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसनमा बाँचिरहेका छौँ। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, यो एमसीसीमा भएका घातक बुदाहरू, राष्ट्र विरोधी बुदाहरूलाई पूर्ण रूपमा नहटाइकन, त्यसलाई एमेन्डमेन्ट नगरिकन जस्ताको तस्तै एमसीसी 1 पास गर्नु हुँदैन, 2 पास गर्नु हुँदैन, 3 पास गर्नु हुँदैन। ल मैले यहाँलाई केही प्रश्न गर्ने विचार गरेर थिएँ एउटा शब्दमा, तर यहाँले उत्तर दिइसकेपछि यहाँ पनि एमसीसीको विपक्षमा हुनुभयो। सर्वप्रथम त धन्यवादै, एउटा राष्ट्रभक्ति, एउटा देशलाई माया गर्ने, नेपाल र नेपालीलाई माया गर्नुभएकोमा सर्वप्रथम म यहाँलाई धन्यवाद दिन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो मेरो मात्रै अभिमत होइन, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले पनि स्पष्ट रूपमा केपी ओलीलाई चाहिँ के प्रब्लम छ त? सम्माननीय प्रधान केपी ओलीले 2 दिन अगाडि मात्रै यो चाहिँ संसदमा लगेर पारित गर्नुपर्छ भनेर अगाडि केस बढाइसक्नु भएको। सभामुखको कक्षमा सम्भवतः आजभोलि एमसीसीको फाइल होला। उहाँलाई चाहिँ के समस्या छ यसले? होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एमसीसी पासै गर्नुपर्छ भनेर त्यसरी क्याटेगोरिकली स्पष्ट भाषामा होइन, स्पष्ट रूपमा उहाँले टेलिभिजनमा भनेको। पार्टीभित्र अब छलफल हुन्छ। सुन्नु न, पार्टीभित्र सम्पूर्ण हिसाबले सचिवालयमा छलफल हुन्छ, स्थायी समितिमा छलफल हुन्छ, त्यसपछि एउटा निष्कर्षमा पार्टी पुग्छ। किनभने तपाईँलाई अस्ति थाहा छ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, त्यसपछि भीमरावजी, माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले प्रतिवेदन पेश गरिसक्नु भएको छ। एमसीसी अध्ययन कार्यदल बनेको थियो। अब अलिकति मैले तपाईँलाई एमसीसीको ग्लोबल फेनोमेनमको विषयमा अलिकति कुरा भनौँ। यो 49 देशमा अहिलेसम्म लागू भएको छ र जहाँ जहाँ लागू भएको छ यसले इन्फ्रास्ट्रक्चरमा काम गर्ने, डेभलपमेन्टमा काम गर्ने भन्ने कमिटमेन्ट जारी गरे पनि त्यो अनुसार काम भएको छ कि छैन अहिले संसारभरि समीक्षा भइरहेको छ। जस्तो जिबुटी र हन्डुरसको उदाहरण नै काफी छ, धेरै कुरा जानु पर्दैन तपाईँ। र अर्को कुरा के छ भने अहिलेसम्म भारतले त्यो एमसीसीलाई स्वीकार गरेको छैन। किन त? यही कुरोको पहेली तपाईँले यदि सही ढङ्गले पहिलाउन सक्नुभयो भने धेरै यसको रणनीतिक निष्कर्षमा तपाईँ पुग्न सक्नुहुन्छ। यहाँले यो भन्दै जाँदा लामो समय राजनीतिकमा एउटा अभ्यास गर्नुभएको, राजनीति फिल्डमा आउनुभएका जस्तो नेपाल काङ्ग्रेसका सभामुख शेरबहादुर देउबा, त्यस पछाडि धेरै लामो समयमा विभिन्न तरिकाले कहिले पञ्चायत, कहिले राजतन्त्र, कहिले गणतन्त्र, जहिले लोकतन्त्रमा जम्मैमा आफूलाई फिट राख्ने कमल थापा, जसले धर्मको राजनीति गर्नुहुन्छ सामान्यतः, उहाँहरूलाई चाहिँ के हतार होइन आत्तिनु भएको उहाँहरू र एमसीसी पास गर्न? यसलाई स्टडी गर्ने जम्मा 6-7 जनाको समूह बनाएको छ भन्नुभएको छ प्रदीप ग्यावाली। स्टडी गर्नेबाट एउटा कुरा आइसकेको छैन, एउटा निष्कर्ष आइसकेको छैन, तर यहाँ पास गराउन मान्छेहरूको आतुर देखिन्छ। भएको के हो? होइन, कमल थापाजी, गगन थापाजीहरूको विषयमा हामी स्पष्ट छौँ। किनभने यो एमसीसीको प्रसङ्ग नेपालमा कहाँबाट आयो ऐतिहासिक रूपमा तपाईँले त्यो तथ्य पहिलाउनुहोस्। सर्वप्रथम 2015मा यो शब्द जब पश्चिमाहरूले क्वाइन गरे, उनीहरूले इन्डो पेसिफिक भन्न थाले, त्यसपछि एमसीसीको चर्चा गाईगुई सुनिन थाल्यो। र मैले तपाईँलाई यति कुरा स्पष्ट भनौँ कि शेरबहादुर देउबाले त्यतिखेर हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको सहयोग लिन आतुर छौँ भनेर उहाँले सिग्नेचर गरेर आउनुभयो। आइसकेपछि एउटा कुरा तपाईँलाई थाहा छ, शेरबहादुर देउबाजीको विवाह 2048 सालमा तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकले गराइदिएको गृहमन्त्री हुँदा, र डाक्टर आरजु देउबाको एसोसिएसनको विषयमा पनि मैले तपाईँलाई भनिरहनु पर्दैन। यहाँ केही नक्कली राष्ट्रवादीहरू छन् जसको नकाब प्लास्टिक सर्जरी उतार्नुपर्ने जरुरी छ क्या, भारतको सदाबार विरोध गर्ने, तर पश्चिमाहरूको अगाडि जम्ला हात जोडेर घुँडा टेकेर न्युरीमुन्टी नगर्ने प्रवृत्ति यहाँ छ। हेर्दाखेरि ती राष्ट्रवादी जस्तो देखिन्छन्, यथार्थमा तिनीहरू इन्डो वेस्टका
त्यो सेक्सनका दलाल हुन्। यो कुरालाई यदि मैले यहाँको बौद्धिकतालाई मैले डाउट गरिनँ, तर एउटा कुरा मैले जान्न चाहेँ, यहाँ जुन पार्टीमा आश्रित हुनुहुन्छ त्यो पार्टीमा झलनाथ खनाल र भीम रावलभन्दा सम्भवतः धेरैले एमसिसी पास गराउन खोजिएको हामी देख्दछौँ। हाम्रो स्टडी यदि हामी अज्ञान भएन र हाम्रो त्यहाँनिर नलेज पुगेन भने, हाम्रो सुनाइ अथवा बुझाइ कमजोर रहेन छ भने चाहिँ, त यत्रो पार्टी यहाँ स्वयं विरोध गर्नुहुन्छ, धेरै मानिस विरोध छ, लगभग नेपाली त सम्पूर्ण विरोधी छन्, अभियन्ता सबै विरोधी छन्। नेपाल कम्युनिस्ट पार्टीलाई आतुर किन भयो यो पास गराउन? अब यो नेपाल कम्युनिस्ट पार्टीभन्दा बढी आतुरी भएर 12 हातको पटुका बाँधेर कम्मर कसेर मैदानमा आएको भनेको नेपाली काङ्ग्रेस हो। यसको अलिकति हिस्टोरिकल फेनोमेननमा तपाईँले यसलाई इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भनौँ, 2008मा विकिलिक्सका संस्थापक जुलियन असान्जले एउटा प्रतिवेदन पेश गर्नुभयो, प्रस्तुत गर्नुभयो। उहाँले के भन्नुभयो भने मिस्टर गगन थापा 2008देखि अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन हुन् भनेर स्पष्ट रूपमा त्यो केबुलमा उल्लेख गरिएको छ। त्यो सार्वजनिक भएको प्रतिवेदन तपाईँ हेर्न सक्नुहुन्छ र त्यो अनुसार न्युजहरू छ्यापछ्याप्ती आयो। अमेरिकी एजेन्टको रूपमा गगन थापा एक्सपोज भयो भनेर जताततै आयो। आइसकेपछि गगन थापाजीले छाती ठोकेर फेसबुक लाइभ मार्फत हो म अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन हुँ, कसलाई के टाउको दुख्यो भनेर उहाँले च्यालेन्ज गर्नुभयो। हामी कति लज्जित भयौँ, हामी कति पानी मरुवा पामर लाची कायर पानी आन्द्रेछौँ। जबकि गगन थापाले भनिरहनु भएको छ गरिमामय संसदको सदस्य भएर पूर्व मन्त्रीको हैसियतमा उहाँ आफूलाई अघोषित रूपमा अमेरिकी एजेन्टको रूपमा स्वीकार गर्दै हुनुहुन्छ, घोषित अघोषित रूपमा। तैपनि हामीले उहाँलाई 7 खत माफी दिन्छौँ। मैले त्यतिखेर एउटा आवाज उठाएको थिएँ, त्यसको 1 हप्तापछि म माथि साङ्घातिक एट्याक भएको छ। इतिहास हेर्नुहोस् तपाईँ एकचोटि। मैले के भनेको थिएँ भने सम्मानित संसदले गगन थापाको विषयमा एउटा संसदीय समिति बनाओस् र त्यसले एउटा प्रतिवेदन पेश गरोस्। यदि गगन थापाजी अमेरिकी एजेन्ट होइन, भत्तावाल एजेन्ट होइन भने क्लिन चिट दिउँ, हो भने उहाँलाई सांसद पदबाट बर्खास्त गरेर कडाभन्दा कडा कारबाही गरियोस्। यो अमेरिकी सिआइडीगिरी गर्नेहरू नेपालको संसदमा हुनु हुँदैन भनेर हामीले स्पष्ट रूपमा त्यतिखेर भनेका थियौँ। अनि अर्को कुरा के छ भने सभामुख कृष्णबहादुर महराको कुर्सी रोशनी काण्डले मात्रै गएको हो त? त्यसको रहस्यमय पहेँलीमा एकचोटि तपाईँ जानुहोस्। गगन थापाको एउटा भजमने मिडिया थियो, शिवाकोटी थरका एकजना पत्रकार थिए, खास हैसियत नभएका, होइन नाम नलिउँ न को हुन्, म तपाईँ नै सूचनाको स्रोतमा होइन। शिवाकोटी थरका पत्रकार भन्नाले तपाईँ भइदिया भए त तपाईँ अर्जुन शिवाकोटी नै भनिहाल्थेँ नि म, होइन? गौतम हुन् भन्दैमा पुण्य गौतम हुँदैन नि भने जस्तै हो क्या त्यो। त्यसकारण ती शिवाकोटी थरका एबिसिडी जोसुकै होस् एकजना पत्रकारले कथित स्ट्रिङ अपरेसन गरिसकेपछि जबकि तपाईँलाई थाहा छ पछि रोशनीले अदालतमा गएर बाबा हो मलाई कुनै बलात्कार गरिएको छैन, रेप गरिएको छैन, उहाँलाई मुक्त गरियोस् भन्ने याचिका दिनुभयो र त्यसपछि कृष्णबहादुर महराजीलाई क्लिन चिट दियो। उहाँले आफ्नो कोठरीमा पत्रकारहरूसँग के भन्नुभएको छ भने गगन थापाजी 50औं चोटि मका आएर के भन्नुभयो भने यो गम्भीर सवाल छ, एमसिसी पास गर्नै पर्छ, तपाईँले फाइल किन अड्काएर राखेको भन्नुभयो। भनिसकेपछि अब होला महराजीको इमोसनल अट्याचमेन्ट कतै थिएन भन्दिनँ म, थियो, हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसको विषयमा धेरै खुनखुत्रो गर्नु छैन, त्यसको पछाडि मैले हापाझाप गर्दै दौडिनु छैन। तर त्यसको कारण के रहेछ भने एउटा त उहाँ 2008देखि गगनजी अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन अर्थात् अमेरिकी एजेन्टको रूपमा खटिएको मान्छे। दोस्रो चाहिँ के रहेछ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत गगनजीको श्रीमतीलाई 3.5 लाखको आकर्षक जागिरको पुरस्कार दिन खोजिएको रहेछ। त्यसको लागि 3.5 लाख नेपाली रुपियाँ कुन संस्थामा होइन एमसिसी प्रोजेक्ट अन्तर्गत उहाँले एउटा जागिर पाउने कुनै सुरेश भनौँ न अब स्वास्थ्य कर्मीको रूपमा उहाँलाई जागिर अफर गरिएको रहेछ। भनेपछि यसको लागि सबैभन्दा बढी मरियत्ते गरेर उहाँ अगाडि आउनुभयो। जस्तो एउटा यहाँको आशा के हो यदि अहिले जुन सभामुख हुनुहुन्छ अग्नि सापकोटा कृष्ण बहादुर महरालाई फेलर बनाउनको लागि एमसिसीकै लागि फेलर बनाइएको भन्ने आशा त होइन, यहाँले भन्दा कतै कतै त्यसको झस्को पनि पाइयो। ओइ हाम्रो हेर्नुहोस् एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। पहिला हाम्रो गाउँघरमा बुढापाकाहरूले रातिको नाइट बस चढेर जाने भन्ने खालको कुरा गर्नुहुन्थ्यो क्या। यहाँ राजनीतिभित्रको राजनीति बुझ्नु जरुरी छ, गाठीको। जस्तो गगनजीको म व्यक्तिगत प्रतिशोधी मान्छे होइन, उहाँको सफलता होस्, उन्नति होस्, प्रगति होस्, लटावट सफलता होस्, तर शर्त के छ भने उहाँ देशभक्त हुनु पर्यो, इमान्दार हुनु पर्यो। जस्तो आज गगनजीले नक्साको पक्षमा
रातारात उहाँ निन्द्राबाट 81 बिउजिएर सरकार र यो नक्साको प्रशंसा किन गर्नुभयो जबकि उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीले के बताउँछ भने उहाँ नाकाबन्दी समर्थक हो, नाकाबन्दी हुँदा उतैको दालभात डुकु खाएर नेपालपट्टि ढुङ्गा हान्नेहरूको समर्थक हो, प्रवक्तै जस्तो भएर हिँड्नुभयो, मधेस आन्दोलन भनेर छाती ठोक्नुभयो र उहाँले अहिलेसम्म नेपालको 71,000 हेक्टर जमिन मिचिएको भए सुस्ता, कालापानी, महेशपुर आदि इत्यादिमा कहिल्यै विरोध गर्नुभएको छैन। न प्रोटेस्ट गर्नुहुन्छ, न उहाँले टनकपुर सन्धिको विरोध गर्नुहुन्छ, न उहाँले कोशी गण्डकी सम्झौता नेपाली काङ्ग्रेसले गरेका कुख्यात राष्ट्रघाती सम्झौताको विषयमा कुराकानी गर्नुहुन्छ। अमेरिकाको त उहाँले गर्नै सक्नुहुन्न, त्यो छुट्टै कुरा हो। भनेपछि रातारात गगनजीमा के परिवर्तन भएछ भनेर मैले बुझ्दाखेरि के पाएँ भने उहाँको करोडौँ रुपियाँको अस्वाभाविक सम्पत्ति बढेको फाइल अहिले सम्पत्ति शुद्धिकरणमा छ। अनि त्यसपछि अख्तियारले पनि खास गरी अब परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 11 लाख रुपियाँ लिएको, अनि त्रिचन्द्रको सोभियु सभापति हुँदाखेरि उहाँले त्यतिखेर 14 लाख रुपियाँको घपलाबाजी घोटाला गरेको। अनि पक्नुहोस् है, अलिकति मैले यसलाई स्पष्टीकरण गर्न पाऊँ। यहाँ भित्र रहस्यहरू मान्छे कसरी अचानक राष्ट्रवादी भए त्यसको पक्ष नाटकीय पक्षलाई पनि तपाईँले एकचोटि हेर्नुपर्छ भन्ने उदाहरण मैले पेश गरेको हुँ। जसरी उहाँले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा 16 करोड रुपियाँ झ्वाम पारेको कुरा त शेरबहादुर देउवाले आफ्नो कोठरीका पत्रकारहरूलाई बताइसक्नु भएको छ। मैले यो कुरा क्याटेगोरिकली स्पष्ट रूपमा राख्दा पनि उहाँले खण्डन गर्न सक्नु भएको छैन। त्यति मात्रै होइन, आज देशभरिका बाख्रा पाठाहरूको बिचल्ली भएको छ। नक्कली किसान बनेर असली किसानले पाउनुपर्ने भाग खोसेर प्याक्टबाट उहाँले 14 करोड रुपियाँ अनुदान लिनुभयो। यो कुरा हाम्रो पहिला पनि र सुन्नुहोस् है, होइन मैले भन्न खोजेको कुरा के भने उहाँ कुनै दयाको सागर भएर राष्ट्रवादी भएर गुणकारी भएर रातारात देशभक्त भएर आएको हो कि त्यो दुईटा फाइलले तर्साएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारको प्रशंसा गरिसकेपछि मेरो कारबाही पोस्टपोन हुन्छ भनेर यसरी नाटकीय तरिकाले आउनुभएको एकचोटि अध्ययन गर्नुहोस् भन्न यो मात्रै खोजेको हुँ। अब जहाँसम्म नेपाल सरकारको स्ट्यान्डको म कुरा गर्दैछु तपाईँलाई, अब अहिले अलिकति पहिलेकै प्रश्नको उत्तर दिनुहोस् न। मैले सोधिरहेको थिएँ, कृष्ण बहादुर मरालाई पदच्युत गर्दै जाँदा अग्नि सापकोटा नियुक्ति हुँदै जाँदा यो एमसीसी पास गराउने उद्देश्य त होइन? घुमौरो तरिकाले त्यहाँ सङ्केत गर्नुभयो। म डाइरेक्ट बुझ्न चाहन्छु। अब कहिलेकाहीँ के हुन्छ भने नि सम्माननीय प्रधानमन्त्रीज्यूको स्थानबाट उहाँको बुझाइ एउटा खालको स्ट्यान्डर्डको हुन्छ, हाम्रो स्थानबाट बुझ्ने कुरा अर्को हुनसक्छ। त्यसैले त मैले कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भन्ने टर्मिनोलोजी यहाँ हरदम प्रयोग गरिरहेको हुन्छु। अब कस्तो हुनसक्छ भने जस्तो कृष्णबहादुर महराको कुर्सी त गयो होइन, अब त्यो फर्किएर आएन। अब जहाँसम्म अहिले अग्नि सापकोटाज्यू सम्माननीय सभामुखको चेयरमा हुनुहुन्छ, उहाँले फाइल अगाडि बढाउनु हुन्छ हुँदैन त्यो पनि एउटा बहसको विषय बनिरहेछ अहिले। जस्तो तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले दुईवटा एङ्गलबाट यसलाई हेरेको हुनसक्छ मैले पाएको सूचना अनुसार। एउटा, हामीले भारतलाई मित्र देश हो, सीमानाको समस्या सल्ट्यौँ भनेर वार्तामा बोलाउँदै उसले हामीलाई शत्रु जस्तो ठानिरहेको छ। अब अमेरिका पनि चिडियो भने सामना गर्न मुस्किल पर्ने हो कि भन्ने एउटा एङ्गल आएको हुनसक्छ। दोस्रो, लकडाउन र कोरोनाको कारण अर्थतन्त्र धाराशायी भयो, त्यसकारण आएको 56 अर्ब अमेरिकी डलर पनि किन गुमाउने, के अरे 56 अर्ब नेपाली रुपियाँ अर्थात् 50 करोड अमेरिकी डलर किन फोकटिया गुमाउने भन्ने एङ्गलबाट पनि काम गरेको हुनसक्छ। तर अमेरिकाले बडो कृपालुजी महाराज पल्टिएर दयावन्त भएर निशर्त विदाउट एनी प्री कन्डिसन कुनै सेक्युरिटी के अरे कुनै मिलिट्री स्ट्राटेजी बिना यो पैसा दिएको हो भने हामीलाई बुझ्नको लागि आपत्ति थिएन। जस्तो कि तपाईँलाई थाहा छ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण ताका उहाँले जसरी नेपाललाई अरबौँ रुपियाँ निशर्त र अनुदानको रूपमा दिनुभयो नि, सित्तैमा दिनुभयो नि, अमेरिका जस्तो सुपर हाइपर पावर संसारको सबभन्दा धनी मध्ये एक यति शक्तिशाली मुलुकले नेपालको समृद्धि र विकासको निम्ति साँच्चै ऊ दयालु भएर दिन्थ्यो भने विदाउट एनी प्री कन्डिसन उसले यो पैसा दिन्थ्यो। र अर्को कुरा, यसमा कुनै स्वार्थ पनि राख्दैन थियो, शर्त पनि राख्दैन थियो। र यो पैसा दिनु छ भने अझ सभ्य भव्य ढङ्गले संयुक्त राष्ट्रसङ्घले प्रस्ताव गरेको सस्टेनेबल डेभलपमेन्ट गोलको प्याकेजमा दिन्थ्यो। त्यो भनेको चाहिँ के भने सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ रेपुटेड छ, त्यो अन्तर्गत आएको पैसा सही ठाउँमा लगानी हुन्छ भन्ने हामीले बुझेका छौँ। किन त्यसरी दिएन? अनि त्यसपछि यसका एकचोटि फेरि पनि हजुरले मेरो क्वेसनको स्ट्यान्डमै उभिन्छु। मैले पहिलो प्रश्न गरिरहेको थिएँ जुन दुईटा क्वेसन एउटै उत्तरमा खोजेँ, फेरि पनि म उत्तर चाहन्छु।
कृष्णबहादुर महरालाई पच्युत गर्दै जाँदाखेरि नयाँ अहिलेको अग्नि सापकोटा जो सभामुख हुनुहुन्छ उहाँ आउनु पछाडि एमसीसी पास गर्ने उद्देश्य हो या होइन एक शब्दमा भनिदिनु न। बिल्कुल होइन, यो एउटा संयोग र परिस्थितिले खडा पास भयो भने यसको जिम्मेवार यसको काहीँ न काहीँ हामीले शङ्का गर्ने ठाउँ रहन्छ। रहँदैन। किन रहँदैन भने कृष्णबहादुर महराजी सभामुखको रूपमा पदच्युत भइसकेपछि त्यसको ठाउँमा एबिसिडी कसै न कसै कुनै न कुनै सांसदलाई त ल्याउनु पर्थ्यो। अघिको म अलिकति सब्जेक्टमा जान्छु। यहाँले 50 चोटि गगन थापाले प्रस्ताव गर्नुभएको कृष्णबहादुर महरालाई पास गराउन खोज्दा पनि नगरेपछि एकजना शिवाकोटीको नाम लिनु भइरहेछ संयोगवशमा। त्यतिखेर यहाँले घुमौरो तरिकाले त्यो भन्नु फेरि अहिले बचाउतिर लाग्नुभयो। होइन, शिवाकोटीकै विषयमा तपाईँ अध्ययन गर्नु न। शिवाकोटीलाई अमेरिका लगेर डोलाएर बकैदा 5 स्टारमा राखेर पुरस्कार दिए। यसको अर्थ त यही अर्थ त यही लागेन गगन थापाले चाहिँ कृष्णबहादुर महरालाई पच्युत गराएर नयाँ अहिलेको जुन सभामुख हुनुहुन्छ उहाँलाई एमसीसी पास गराउनैकै लागि ल्याएको देखिएन त। शिवाकोटीलाई अमेरिका लानु 50 चोटि जति प्रस्ताव गर्नु कृष्णबहादुर महरालाई एमसीसी पास गरौँ भनेर महराले रिजेक्ट गरेपछि उहाँ सभामुखबाट पच्युत हुनु, एउटा आरोप लाउनु बलात्कारको, पछि सफाई पाउनु र रातारात अग्नि सापकोटा चाहिँ यस ठाउँमा आउनु। यसले के देखिन्छ त? यहाँले भनेकै होइन, कृष्णबहादुर महराको कुनै रङ्गीन रङ्गिला सम्बन्ध थियो भनेर जसरी बवाल गरियो, अझ बलात्कारसम्म त्यो घटनालाई तन्काइयो, त्यो हावादारी कुरा हो भन्ने सम्मानित अदालतले पुष्टि गरिसकेपछि यसको विषयमा हामीले धेरै बोल्नु परेन। किनभने रोशनी खुदैले पनि मैले मेरो प्रश्नभित्र यहाँ जानु भएन, ठिकै छ यसलाई होइन, मैले यसरी भनौँ न, जस्तो गगन थापाजीले कुन कुराको पनि खण्डन गर्नुभएको छैन भने सुन्नुहोस्, रामशरण महत पहिलो नम्बरमा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसभित्र प्रो अमेरिकन छवि बनाउने, दोस्रो नम्बरमा डाक्टर आरजु देउवा, तेस्रो नम्बरमा डाक्टर रामशरण महत र चौथो नम्बरमा अहिले गगन थापा छन् भनेर जब वेबसाइटहरूले सूचना दिए, जब यस खालका सूचनाहरू बाहिर आए सोसियल मिडिया मार्फत, जिम्मेवार ठाउँबाट आउँदा पनि उहाँले क्याटेगोरिकली यसको यो खण्डन गर्नुभएको छैन। बरु उहाँले के भन्नुभएको छ भने फलाना तिलाना ढिस्काना रामशरणजी, प्रकाश शरणजी, म सबै हामी अमेरिकी लबीमा छौँ भन्ने कुरो उहाँले फेसबुक लाइभ मार्फत स्वीकार्नु भएको हुनाले हामीलाई यसको खण्डन मण्डन गरिरहनु परेन। अब म एमसीसीको गाठी कुरोमा जान चाहन्छु, व्यक्तिमा जानी भन्दा पनि। अब यो एमसीसीको विषय के छ भने नेपालको पार्लियामेन्ट, यसको नियम के छ भने पार्लियामेन्टको 2/3ले यसलाई पारित गर्नुपर्छ, इन्डोर्स गर्नुपर्छ। यो कारण चाहिँ के रहेछ भने नेपालमा अहिले 5 वर्षसम्म चल्ने यो देशभक्त समाजवादी सरकार छ। अब 5 वर्षभन्दा पछाडि त यो त के हुन्छ भने असारदेखि यसको कार्यान्वयनको चरण सुरु हुन्छ। असारदेखि कार्यान्वयनको चरण जब सुरु हुन्छ भने जेठभित्र यसलाई इन्डोर्स गर्नुपर्छ, त्यो पनि 2/3ले। किन गर्नुपर्दो रहेछ भने भोलि आउने सरकारले पनि 2.5 वर्षपछि यही सरकार आउँछ हाम्रो विश्वास हो, आएन भने अर्को सरकारले पनि यसको ओनरसिप लिनुपर्छ। त्यसको लागि अमेरिकनहरूले स्ट्राटेजिकली संसदको 2/3ले यसलाई पास गर्नुपर्ने प्रावधान राखेका छन् भनेपछि व्हिप लाग्छ। अब समस्या के छ भने हेर्नुहोस् है, हामीले यसलाई संसदबाट अनुमोदन गर्न किन सक्दैनौँ भने यसका केही बुँदाहरू राष्ट्र र हाम्रो सार्वभौम सत्ता विरुद्ध, हाम्रो संविधान विरुद्ध घातक किसिमका छन्। बुँदाहरू के हुन्? 6वटा बुँदा मैले सूत्रबद्ध गरेर ल्याएको छु जुन तपाईँलाई सुनाउन चाहन्छु। जस्तो दफावार ढङ्गले छलफल गरौँ त, यो एमसीसीको 1 नम्बर बुँदा म तपाईँलाई भन्दैछु, धारा 3 को दफा 3(2) घमा के स्पष्ट रूपमा उल्लेख गरिएको छ भने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। अब हेर्नुहोस् यो भनेको के? तपाईँको गुडविल, तपाईँको इन्टेलेक्चुअल प्रपर्टीमा तपाईँको अधिकार स्थापित भएन। नेपालको बौद्धिक सम्पत्तिमा नेपालको होइन अमेरिकाको अधिकार स्थापित हुन्छ भने किमर्थ यस्तो खालको घातक प्रावधान हामीलाई स्वीकार्य छैन? नम्बर 1। नम्बर 2, अब 2 नम्बरको बुँदा मैले के सूत्रबद्ध गरेको छु भने धारा 3 को दफा 3(8) को कमा के उल्लेख गरिएको छ भने परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्ने छ भनेको के? नेपालको महालेखा परीक्षक कार्यालय पङ्गु भयो, त्यसको कुनै औचित्यता छैन, हाम्रो अडिटरहरूको कुनै काम छैन, दलिन गनेर बस्ने, लाटाले केरा हेरे जस्तो टुटु हेरिरहने गलत कुरा हो। यो नेपालको संविधान अन्तर्गत नेपालको संवैधानिक निकाय महालेखा परीक्षक कार्यालयले यसको लेखा परीक्षण एमसीसी सँगै गर्न पाउनुपर्छ, यो उल्लेख हुनुपर्छ। यो नहुँदाखेरि यस्तो खालको घातक प्रावधानलाई स्वीकार नै सकिँदैन। अनि अर्को के छ भने
तेस्रो नम्बरको बुदा मैले यहाँ चित्रित गरेको छु। धारा 5 को क र ख मा के उल्लेख गरिएको छ भने अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्न सक्छ भनेको के? नेपालको सरकार चाहिँ सरकार होइन, अमेरिकी सरकार चाहिँ सुपर सरकार। सार्वभौम सत्ता त बराबर हुन्छ। संयुक्त राष्ट्रसङ्घको परिभाषा चार्टरले त्यही कुरो भन्छ, राष्ट्र सानो होस् वा ठुलो। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले पनि युद्धभन्दा चर्को नाकाबन्दी हुँदाखेरि हामीलाई त्यही भन्नुभएको। त्यस कारणले गर्दाखेरि यो अमेरिकी सरकारले चाहेमा मात्रै होइन, नेपाल सरकारले नेपालको राष्ट्रिय हित विपरीत, सार्वभौम सत्ता विपरीत गयो भने पनि यो प्रोजेक्ट खारेज गर्न सक्ने, यसलाई पोस्टपोन गर्न सक्ने बुदा चाहिन्छ, नत्र यो शर्त हामीलाई मन्जुर छैन। स्पष्ट कुरा हेर्नुहोस्, यहाँ कुरा खस्रो मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ। अनि अर्को बुदा छ, यो चौथो नम्बरको बुदा म तपाईँलाई भन्दैछु। धारा 7 को दफा 7 क मा के उल्लेख गरिएको छ भने प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुन्छ। यो भनेको के? राष्ट्रिय कानुन, सर्वोच्च कानुन भने संविधान हो। संविधानमा एमसीसी का बुदा बाजियो भने पनि स्वतः लागू हुन्छ भन्नुको मतलब हाम्रो संविधान पङ्गु भयो भन्न खोजेको कि हैन? हामी हाम्रो संविधानलाई खोस्टो बनाउन दिँदैनौँ। हाम्रो संविधान अन्तर्गत प्रिभेल हुन्छ। नेपालको संविधान र नेपालको सरकारको मातहत एमसीसी लागू हुन्छ भने हुन्छ, नभए हुँदैन। हामीलाई गुन्द्रुकको झोलमा इज्जत फ्याक्नु छैन। अनि अर्को के छ भने हेर्नुहोस्, यसको बडो घातक कुराहरू तपाईँले पहिलाउनु पर्छ। अर्को एउटा रहस्यमय पहेली पनि तपाईँलाई म स्पष्ट रूपमा भनिदिउँ। जस्तो के भन्छ यसले भने यस परियोजनामा यो अनुसूची 1 ग को 2 खण्डमा यो लेखिएको छ। यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्नेछ। लगाठे एमसीसी त नेपाल सरकार भन्दा पनि ठुलो हो भन्ने बित्तिकै उसले चाहिँ हाम्रो स्वीकृति लिनु नपर्ने, परियोजना कसरी सेलेक्ट गर्ने, कहाँ लागू गर्ने, के गर्ने भन्ने कुरा आफ्नो हात जगन्नाथ। जसको लट्ठी उसैको भैँसी भने जस्तो एमसीसी मातहत नेपाल रहने भयो र हाम्रो निर्देशनमा ऊ चल्ने कि उसको निर्देशनमा हामी चल्ने? हाम्रो सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देशमा पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने, यो कुराको निर्णय हुनु पर्यो। र हामी भन्छौँ यो परियोजना नेपाल सरकार र नेपालको संविधान अन्तर्गत चल्नुपर्छ। र म टुङ्ग्याउन लागिहालेँ। अब अर्को कुरा के छ भने अनुसूची 1 ग को 2 मा उल्लेख गरिएको छ यस परियोजनामा अनुसूची 4 को क मा, लास्ट पोइन्ट म तपाईँलाई भन्दैछु। अनुसूची 4 को क मा के भनेको छ भने नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र यस्तो योजनामा भारत सरकारको समर्थन चाहिनु पर्नेछ। भारत सरकारको समर्थन चाहिन्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो ऐन, हाम्रो मौलिकता, हाम्रो इतिहास, हाम्रो भूगोल सबै कुरोको बर्खिलाफमा यो बुदा छ। म तपाईलाई भन्न चाहन्छु नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र भव्य सभ्य गरिमामय राष्ट्र, संसारमा धेरै राष्ट्रहरू नजर नआउँदाखेरि नेपाल भन्ने देश बनिसकेको कुरा वैदिक साहित्यले पनि पुष्टि गर्छ, अथर्ववेदमा उल्लेख छ, चाणक्य नीतिमा उल्लेख छ। यो कुरा भनिरहनु पर्दैन। हिन्दुस्तान, भारत, इन्डिया भनेर चिनिने बहुरूपिया भारत जतिखेर मुगल सम्राटको दासानुदास हनुमान दास थियो त्यतिखेर नेपाल स्वतन्त्र सभ्य भव्य देश थियो। संसारमा 10वटा देशको अस्तित्व नहुँदा नेपालको अस्तित्व थियो, जबकि अहिले संयुक्त राष्ट्रसङ्घमा 215वटा देश रजिस्टर्ड भइसकेको छ। भन्ने बित्तिकै हामी के भारतका क्लाइन्ट स्टेट हौँ, सेटेलाइट स्टेट हौँ? हामी अमेरिकाले भन्दैमा थपक्क भारतीय जुवा मुनि नारिन सक्छौँ। त्यस कारणले गर्दाखेरि यसमा इन्डियाको सहमति चाहिनु हुँदैन। इन्डियाको सहमति जरुरी छैन। हाम्रो योजना हामीले सेलेक्ट गर्छौँ, हामीले लागू गर्छौँ। र अर्को अलिकति मेरो यसमा अर्को के मत छ भने यो 2015 को योजना छनौट अब आउटडेटेड भयो। त्यतिखेर इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भन्दा पनि यो विद्युत जस्तो अहिले त लोड सेडिङ मुक्त जस्तो भएको छ देश, अब ट्रान्समिसन लाइन विस्तार गर्ने यसको योजनाको मुख्य टार्गेट त्यो छ। अहिले हामीलाई त्यो जरुरी छैन। हामीलाई हाइड्रोमा लगानी गर्नु छ। हामीलाई अहिले हस्पिटल र एजुकेसन सेक्टरमा
शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्नु छ, त्यो लगानी त्यहाँ आउनुपर्छ। र हामी भन्छौँ हामी कुनै पनि मित्र राष्ट्रको लगानी कन्डेम गर्दैनौँ, तर त्यो के हुनु पर्यो? हाम्रो योजना छनौट, हाम्रो स्वार्थ, हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो शर्त, हाम्रो योजना, हाम्रो छनौट अनुसार आउनु पर्यो। र नेपाल 56 अर्बको गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने देश होइन। र अर्को कुरा पनि मैले तपाईँलाई भनौँ, अमेरिका जस्तो देशले नाथे 56 अर्बको कनिका छरेर नेपाललाई बन्धक बनाउन सक्दैन। हामी हाम्रो राष्ट्रिय स्वाभिमानलाई बन्धक राखेर एमसिसीको जुवामुनि नारिन जाँदैनौँ। हामी त्यस खालको चुत्था मानिसहरू होइनौँ। र यसमा अलिकति मैले एउटा कुरा थपेपछि तपाईँ प्रश्न गर्नुहोला। जस्तो यसको अर्को कुरा के छ भने तपाईँले 56 अर्ब अमेरिकी डलर दिए पनि अमेरिकाले यी बुदाहरू छन् भने यहाँ त 50 करोड अमेरिकी डलरको शर्त हो। यो 56 अर्ब अमेरिकी डलरै हुन्थ्यो भने पनि यो 56 अर्ब चाहिँ नेपाली रुपियाँ हो। त्यो यो शर्त हुन्थ्यो भने हामी किमार्थ मान्दैनथ्यौँ। र पुण्य गौतम लगायतका स्वाभिमानी मान्छेहरूले घोषणा गरिसकेका छन् कि सरकारलाई 56 अर्ब अभावले गर्दाखेरि विकास सरकारको रोकिएको समृद्धिको नारा लागू नभएको हो भने, काम नभएको हो भने मेरो तर्फबाट 3 करोड नेपाली जनतामध्ये खाइ नखाइ म घाँस काटेर 10,000 रुपियाँ सहयोग गर्न चाहन्छु। देश विदेशमा भएका सबै देशभक्त नागरिकहरू, विकास प्रेमीले तपाईँलाई अरब होइन खरबमा पैसा दिन सक्छन्। ऋणपत्र जारी हुन सक्छ। तपाईँले चाइनालाई राम्रो योजना पेश गर्नु हो भने, तपाईँले मित्रराष्ट्र चीन लगायतका देशलाई राम्रो योजना पेश गर्नु हो भने पैसाको अभाव हुँदैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अब एमसिसी कुनै राक्षस दैत्य हो, मोन्स्टर हो। अब त्यो एक हिसाबले हेर्दाखेरि यो लवायथिन भन्ने एउटा बिम्ब छ क्या, त्यो लवायथिन सी मोन्स्टर जस्तो हो, जोन लकको त्यो लवायथिन जस्तो हो भनेर मैले भन्न खोजेको होइन। तर यसलाई हामीले सही रूपमा चिन्न सक्नुपर्छ र यी बुदाहरू संशोधन नभएसम्म यो कुनै देवदूत होइन, यसले विकासको मूल पनि फुटाउँदैन। र यी बुदाहरू कुनै पनि हालतमा हट्नुपर्छ, संशोधन हुनुपर्छ, होइन भने हामीलाई एमसिसी मान्ने छैन। ल एमसिसी यहाँले नमान्दै मैले एउटा प्रश्न जोड्न चाहेँ। यदि यी सबै बुदाहरूलाई जस्ताको त्यस्तै राखेर नेपाल कम्युनिस्ट पार्टी र नेपाल काङ्ग्रेसलाई अन्ततः पारित गरेरै छोड्यो भने त्यतिखेर पुण्य गौतम पार्टी त्याग्ने अथवा पार्टी विरुद्ध अभियन्ता भएर लाग्ने के गर्नुहुन्छ यहाँ स्वयं चाहिँ? अब नेपाली काङ्ग्रेसपछि मैले एकजना दिग्गज नेतासँग कुराकानी गरेँ। उहाँले के भन्नु हो भने लगभग सांसदहरू त 99% एमसिसीको पक्षमा हुर्कै भएर हुँदैन। म त्यस्तो खालको हाइपोथेटिकल कुरामा विश्वास गर्दिनँ। मलाई आज पनि आशा भरोसा विश्वास छ कि नेकपाले 11th आवरमा यो एमसिसीलाई यी बुदाहरू हटाऊ भनेर पत्रचार गर्नेछ र यो बुदा सहित एमसिसी नेकपाले स्वीकार गर्दैन। दर्शकबिन यी एमसिसीका कुरा भए, यी सँगसँगै केही कुरा म पनि अपडेट गराउन चाहन्छु जुन मैले थाहा पाएको छु। नेपाल तर्फबाट अर्थमन्त्रीले उताको सामान्य कर्मचारीले सिग्नेचर गर्नुभएको छ र एमसिसीमा पास भइसकेपछि जतिजना कर्मचारी आउनुहुन्छ कसैको नागरिकता सोध्न पाइँदैन, नेसनालिटी सोध्न पाइँदैन। अमेरिकाको कानुन नेपालमा हाबी हुनेछ र हरेक कुरामा नेपालीलाई घाटा देखिन्छ। एमसिसीको विरोधमा आज एक किसिमको लहर जाँदै गर्दाखेरि जुन पुण्य गौतमजी हुनुहुन्थ्यो, मैले उहाँसँग धेरै इन्टरभ्यू लिएको छु। यस पछाडि मैले मेरो व्यक्तिगत रूपमा पुण्य गौतमजीलाई हेर्ने नजर पनि केही परिवर्तन भएको छ। यदि राष्ट्रको सही मानिस त्यतिखेर पहिचान हुन्छ जब राष्ट्रको पक्षमा, देशको पक्षमा, मातृभूमिको पक्षमा, यो देशमा बस्ने नेपाल र नेपालीको पक्षमा जब विदेशीले कुनै हस्तक्षेप गर्छ त्यो समयमा तपाईँ आफ्नो पार्टीलाई बिर्सिदिनुहोस्, त्यो समयमा तपाईँको सङ्घलाई बिर्सिदिनु, तपाईँको धर्मलाई बिर्सिदिनु। तपाईँ एकजना नेपाली हुनुहुन्छ, एउटा देशभक्ति नेपाली हुनुहुन्छ। यो प्रष्टीकरण, यो स्पष्टीकरण आज पुण्य गौतमले जी पनि दिइसक्नु भएको छ। उहाँले त भन्दै हुनुहुन्छ केही बुदाहरू परिवर्तन भएर आयो भने हामी स्वागतयोग्य छ। तर म यदि यो माइक समात्दै गर्दा मैले बोल्नै पर्यो र भन्नै पर्यो भने म भन्छु अमेरिकाको पहिला तपाईँ इतिहास हेर्नु। अमेरिका संसारका कुन कुन देशमा गए एकचोटि राम्ररी स्टडी गर्नु। हरेक गरिब देशमा गएपछि त्यसलाई बर्बाद गरेको छ, गल्फमा गएर त्यसलाई तहस-नहस पारेको छ। इराक र इरान, लिबियाका कुराहरू आउँछन्, अफगानिस्तानका कुराहरू हुन्छन्। अमेरिकाले जहाँ छोयो भस्मासुर भनिन्छ नि। अहिले एकजना अर्जुन परसाईले भस्मासुर भनेर प्रचण्डज्यूलाई भन्नुभयो। तर यदि व्यक्तिमा प्रचण्डज्यू हुनुहुन्छ भने संसारको भस्मासुर भनेर अमेरिकालाई चिन्नको लागि तपाईँले कन्जुस्याइ नगर्नुहोस्। राष्ट्रको लागि तपाईँ एमसिसी विरुद्ध एउटा अभियान चाल्नुहोस् भन्दै तपाईँको विचारलाई
मैले धेरै इन्टरभ्यू लिइरहेको छु यहाँसँग, धेरै बेर कुरा भयो। मैले चिनेको केही समयदेखि यहाँलाई बौद्धिक व्यक्तित्व, बौद्धिक नेता भन्छु। आज यहाँलाई मैले स्याल्युट गर्न चाहेँ। एमसिसी विरोधी यहाँको अभियान पछाडि पक्कै पनि सम्पूर्ण नेपालीको फेरि एकपटक पुण्य गौतम लोकप्रिय पात्र हुनुहुन्छ भन्दै मैले कार्यक्रमबाट बिदा माग्न चाहेँ। तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो विशेषता म भनेर भन्दिनँ, हामी लगायतका साथीहरूको विशेषता के छ भने हामी अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, जुन निम जत्तिकै तितो तर औषधि तुल्य हुन्छ। र सुकरातको भनाइअनुसार अलोकप्रिय सत्य अमर अजर हुन्छ। क्षणिक रूपमा त्यसले तपाईँलाई भतभती सिस्नुले जस्तो पोल्न सक्छ, सताउन सक्छ, तर लोकप्रिय झुटको पक्षमा जानु हुँदैन। एउटा कुरा यो। दोस्रो कुरा, मैले कुनै चमत्कारिक कुरा गरे होइन, एउटा सामान्य देशभक्त समाजवादी नागरिकको हैसियतले यो कुरा गरेको हुँ। तेस्रो कुरो के छ भने मैले यो अन्तर्वार्तालाई बिट मार्नु अगाडि भनिहाल्नुपर्छ, अहिले नेपाली काङ्ग्रेसले अझ अर्को प्रसङ्ग पनि तपाईँले याद गर्नुपर्छ। आज वा भोलि, भरे भोलि कालापानी लिम्पियाद्वारा लिपु लेक जो नेपालको लुटिएको भूभाग थियो, यो देशभक्त समाजवादी सरकारले त्यो भूभागलाई हाम्रो भौगोलिक र प्रशासनिक नक्सामा अपडेट गरेर महान नक्सा जारी गरिसकेपछि त्यसलाई संसदले 2/3 पास गरेर निशाना छाप परिवर्तन गर्नुपर्ने जरुरी हुन्छ। र निशाना छाप परिवर्तन गर्नको लागि संसदमा प्रस्ताव लानुपर्छ। 2/3 हामीसँग पुग्दैन। अब नेपाली काङ्ग्रेसमा अफरातफरी असिन पसिन पूर्ण स्थिति कहाँ पैदा भएछ भने मुखले त उनीहरूले भनिहाले, अब खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। अब भारतलाई चिनाउन पनि नसक्ने अनि राष्ट्रवादी जनताको बरखिलाफ गएर आफ्नो भोट ब्याङ्क स्याप्पै सुकाएर च्याङकाइसेकको कोमिङताङ पार्टी जस्तो डाइनोसर भएर पनि पतन हुन नसक्ने, उसको बाध्यता व्यवस्थाको कारण अहिले टाङ अडाउने, हलो अड्काउने र गोरु पड्काउने नीति उसले कहाँबाट ल्याइदियो भने मधेसवादी दलले जो प्याकेजमा संविधान संशोधन गरौँ भनेका छन्, हो मधेसवादी दलको राष्ट्रघाती विखण्डनकारी बहुराष्ट्रिय राज्यलाई सपोर्ट हुने खालको जुन संविधान संशोधन छ, त्यसलाई यसैसँग प्याकेजमा हालेर हामी संविधान संशोधन गरौँ भनेर अड्को थापिरहेको छ। मलाई आशा विश्वास भरोसा छ नाकको चालले नेपाली काङ्ग्रेस 11th आवरमा निशाना छाप परिवर्तन गर्ने कुरामा आउनेछ र नेपालको यो भव्य सभ्य गरिमामय नक्सा पास हुनेछ, जहाँसम्म एमसिसीको कुरा हो। र एमसिसीमा मेरो एकदमै दृढ विश्वास के छ भने अन्ततः जे हुन्छ राम्रै हुन्छ र नेकपाले यो बुदा एमेन्डमेन्ट नगरिकन, यो बुदा संशोधन नगरिकन, यो बुदा नहटाइकन कुनै हालतमा पास गर्दैन। त यो बुदा सहितको अन्तिममा एउटा स्लोगन यहाँबाट चाहे, यो बुदा सहित यदि पास हुन्छ भने एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एउटा शब्द भनिदिनुहोस् न। होइन, तपाईँको स्लोगन तपाईँको लागि लोकप्रिय बनाउनुहोस्। म चाहिँ बुदा सहित अप्ठ्यारो नमान्नुहोस्। आज राष्ट्रको लागि बोल्दै हुनुहुन्छ। आज पुण्य गौतम, हिजो गाली खाने पुण्य गौतम होइन, आज देशभक्तिको नारा लाउने पुण्य गौतम हो। तपाईँले भन्दा कन्जुसियाइ नगरिदिनुहोस्। एमसिसी चाहिँदैन, यो बुदा सहित पास गर्न खोजेको एमसिसी हामीलाई चाहिँदैन। अब तपाईँले यो भन्दाखेरि मलाई के कुरा सम्झना आयो भने अब कुरा घुमाइ फिराइ रुम्जाटार भने जस्तो तपाईँको भाव जे हो मेरो भावार्थ पनि त्यही हो। त्यसकारण जुगा चलो कुरा बुझ्यो, इसारा बुझ्न सिपालु हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि एमसिसीका यी देशहित विपरीतका बुदा अवश्य पनि हट्छन् र देशहित विपरीत हामी कुनै पनि सन्धि सम्झौता गर्दैनौँ। यसको मतलब फेरि अर्को कुरा पनि म तपाईँलाई राख्न चाहन्छु। अहिले केही मानिसहरू एमसिसी विरोधी आन्दोलनको आडमा जसरी भारतले हिजो तपाईँलाई थाहा छ नि कतिपय परियोजनाहरू चीन वा अमेरिकाले लगानी गर्ने परियोजना नेपालमा ब्लक गरेर रोकेर नेपालमा कुनै पनि विदेशी लगानी आउन नदिएर नेपाललाई अविकसित गरिब निमुखा राखिराख्ने र त्यसको लागि केही राष्ट्रवादी अनुहार डेन्टिङ पेन्टिङ गरिएका मेकअप लगाइएका मान्छेहरूलाई छोडेको हुन्छ र त्यस खालका मान्छेहरूले अमेरिकालाई शत्रु राष्ट्रको रूपमा पुरै बदनाम गरिरहेका छन्। हामी त्यसरी पनि जानु हुँदैन। अमेरिका एउटा वैचारिक हिसाबले साम्राज्यवादी देश हो र नोम चोम्स्की अन्डरस्ट्यान्डिङ नोम चोम्स्की होइन अलिकति मैले अन्तिममा होइन अलिकति भनौँ अन्डरस्ट्यान्डिङ पावर र मिडिया कन्ट्रोल जस्तो विश्व प्रसिद्ध कृति लेख्ने नोम चोम्स्कीको एउटा ब्रह्मवाक्य तपाईँले स्वीकार्नुहोस्। उहाँले के भन्नुभएको छ भने अमेरिका वारलर्ड हो, उसको इकोनोमी वार इकोनोमी हो, उसले वारको आँखाबाट हेर्छ। त्यसकारणले गर्दाखेरि अमेरिका जहिले पनि स्ट्रेटेजिक ढङ्गले आउँछ र सिंहको विशेषता हो शिकार गर्नु, गाईको विशेषता हो राम्रोसँग घाँस खानु। त्यसकारण अमेरिका सिंह कन्ट्री हो, उसको सिंह विशेषतालाई तपाईँले स्वीकार्नुपर्छ। र एउटा अपवाद छ, सेकेन्ड वर्ल्ड वार पछि युरोपमा अमेरिकाले जापानमा अमेरिकाले मार्शल प्लान लागू गरेको थियो
त्यो मार्शल प्लान अन्तर्गत चाहिँ उसले कहिले पनि सैनिक हस्तक्षेप नगरिकन विकास गरिदिएको थियो। त्यो एउटा अपवाद हो। त्यो बाहेक त अब अमेरिका भने त त्यही अल्बर्टो फुजिमोरीले गुन्जाललाई समाप्त पार्नको निम्ति अमेरिकी स्वार्थमा काम गरेपछि कठालो कराप झ्याप बनाएर युद्ध सरदारको रूपमा जापानी नागरिकको रूपमा उसलाई जेल कोचाइदियो। नोरेगालाई पनामामा कठालो समातेर हेलिकप्टर चढाएर इन्टरनेसनल क्रिमिनल कोर्ट लगिदियो। अमेरिकी युद्ध सरदारै उनी बिन लादेनलाई पनि उसैले आफै दामी आफै बोक्सी जस्तो आफै उत्पादन गरेर आफै समाप्त गरेको छ। त्यसकारणले हामी सावधान हुनुपर्छ र अमेरिकालाई हामीले भन्न सक्नुपर्छ तिम्रा यी बुदाहरू हामीलाई अस्वीकार्य छन्। तपाईसँग हामी विनम्रतापूर्वक सरी भन्न चाहन्छौँ। यी बुदाहरू हटाउनुहोस्, नेपालको हित र विकासको निम्ति सहयोग गर्नुहोस्, त्यतिखेर हामी तयार हौँला। तर अहिले चाहिँ हामीलाई यो मान्य छैन भनेर नेपालले स्पष्ट रूपमा भन्न सक्नुपर्छ। धन्यवाद। थ्याङ्क यू सो मच।